Hi class 9 and 10 students, welcome back to Bimal Sarji YouTube channel. This is question number 4, exercise 14.2, statistics partition values, Vedanta excel in optional mathematics class 9. Bimal Sarji YouTube channel ko video pratyek video ma tapai ra description check garnu hola. Tesma mero ID haru cha hai. र यो मेरो ब्लग या वेबसाइट बनाउँ हैन यसको लिंक छ www.bimalsarji.blogspot.com हैन यसमा तपाईहरुलाई क्लास 9 र 10 को लागि आवश्यक एससी मा सोधिने इम्पोर्टेन्ट क्वेशनहरुलाई डिस्कस गरेको हुन्छ जस्तै कि कोअर्डिनेट्स लेटर्स एप्लिकेशन लेख्ने र सबै चाहिँ गएर एकचोटी हेर्न अवश्य भिजिट गर्न हेर्नु होला र लाइव क्रिकेट म्याच को साथसाथै हैन जोक्स सायरी लिरिक्स र ब्याकग्राउन्ड को पनि हैन ट्रिक्सहरु छ गएर अवश्य हेर्नु होला र ड्राइभिङ लाइसेन्स मा तपाईहरु हैन लिन हैन जब तपाई लिखित परीक्षा दिन जानुहुन्छ एकचोटी अवश्य यो ब्लग मा भिजिट गरेर है ब्लग मा गएर सर्च गर्नु होला ड्राइभिङ लाइसेन्स आफै हैन आउँछ त्यसमा लेभल पनि देखो हुन्छ छमा है विभिन्न लेभलहरु छ लेभल भन्नाले जस्तै कि सायरी जोक्स युट्युब हैन बर्थडे विशेष भनेर है या ड्राइभिङ लाइसेन्स भनेर है लेभल होला छमा साइड बार मा क्लिक गर्नु होला त्यो ड्राइभिङ लाइसेन्स को लिखित परीक्षा मा सोध्ने क्वेशनहरुको सबै हैन सेट कति रहेछ छ सबै देखा पर्छ र तपाईहरुले मजाले त्यो क्वेशनलाई जीके क्विज जस्तै हैन खेलेर है तपाईहरुले आफ्नो मेन्टालिटी चेक गर्न सक्नुहुन्छ कति क्वेशन तपाईलाई प्रिपेयर छ भनेर है कति त तपाईहरुले तुक्का हानेर पनि तपाई सजिलो हैन तपाईलाई लाग्छ तर एकचोटी अवश्य है क्वेशनलाई प्र्याक्टिस गरेर जानु होला तुक्का हानेर मिल्दैन क्वेशन त्यसले जस्तो है र एकचोटी लिखित फेल हुनु भयो भने तपाईले फेरि 90 दिन अर्थात 3 महिनापछि मात्र तपाई लिखित परीक्षाको लागि अप्लाई गर्न सक्नुहुन्छ है र ट्रायल पास पनि एकैचोटीमा फर्स्ट अटेम्प्ट मा यदि पास गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला म त्यसको एक्सपीरियन्स र ट्रिक्स हरु शेयर गर्दिन्छु जसबाट तपाईहरुले 100% है फर्स्ट अटेम्प्ट मा यदि तपाईहरुले ट्रायल लेखि पास गर्न सक्नुहुन्छ ल र क्वेशन सुरु गरौ फाइन्ड d2 d5 एन्ड d7 फ्रम द फलोइङ डाटा यो टेबल छ है यो टेबल मा तपाईहरुले हेर्न सक्नुहुन्छ यो x भनेको डाटा दिएको छ र फ्रिक्वेन्सी दिएको छ र हामीले ध्यान दिनुपर्ने कुरा के हो यो 5 10 15 20 25 जुन छ नि एसेंडिङ अर्डरमा छ र एसेंडिङ अर्डरमा कुनै बेला छैन भने हामीहरुले यसलाई एसेंडिङ अर्डरमा लिएर मात्र सोल्युसन गरे नभए आन्सर रङ हुन्छ तपाईहरुको ल यो अलरेडी एसेंडिङ अर्डरमै छ हामीले एउटा सेन्टेन्स यसरी लेखौं कि है कुनै बेला छैन भने पनि हामीलाई त्यो सेन्टेन्स है ले हामीहरुलाई त्यो है प्रोसेसलाई चाहिँ रिकल गर्न हेल्प हुन्छ ल त्यो सन्देशमा तपाईले लेख्नुहुन्छ सोलुसन मा के लेख्नुहुन्छ तपाईले द गिवन डाटा इन असेंडिंग अर्डर है द गिवन डाटा द गिवन डाटा इन असेंडिंग अर्डर द गिवन डाटा इन असेंडिंग अर्डर आर है यो अलरेडी असेंडिंग अर्डरमै छ है त हामीले जस्ताको त्यस्तै बनाइदिने जस्ट यसमा हामीहरुले के ध्यान दिनु पर्छ भने टेबलमा हामीहरुले वन टू थ्री फोर फाइव सिक्स है सिक्स वटा छ त यसमा हामीहरुले ल एक्स म यहाँ लेखिदिन्छु फ्रिक्वेन्सी मेरो यहाँ हुन्छ र यसमा 6 वटा डाटा छ 6 वटा लाइन है र मलाई यहाँ सीएफ चाहियो ओके सीएफ पुरो टेबल होस् 1 2 3 4 5 6 छ 6 वटा है यसमा 6 वटा लेख्नु पर्छ टेबल 3 4 5 6 अब एक्स मा हाम्रो यहाँ के छ एक्स मा हाम्रो छ 5 छ त्यो 10 15 20 25 र 30 छ हैन
यसको साथसाथ हामीले एउटा अझै है एक्सटेन्ड गर्नुपर्छ यो टेबललाई र फ्रिक्वेन्सीमा के छ 2 4 6 10 6 2 है यो सीएफ भनेको हाम्रो सीएफ कसरी हुन्छ 2 को 2 लेख्नुस् तर यसलाई 2 यसमा 2 यसमा जोड्नुस् 4 + 2 कति हुन्छ 4 2 + 4 6 यो 6 + यो 6 12 यो 12 + यो 10 यो 22 आयो 22 + यो 6 28 28 plus 2 30 आउँछ है ल एकचोटि म यसले बाटो पनि चेक गरिहाल्छु ल 2 4 2 6 6 12 12 10 22 22 अनि 30 वटा ल 30 वटा आइ गयो न त हाम्रो यो तपाईहरु यहाँ लेख्न सक्नुहुन्छ यो समेशन अफ एफ मतलब समेशन अफ एफ लाई जोड्नुहुन्छ नि समेशन अफ एफ भनेकै के हो त यन हो है समेशन अफ एफ इज इक्वल टु के हो कि क्यापिटल एन हो यो एन कति भ्यालु छ 30 ल यति गरिसकेपछि तपाईले लेख्न सक्नुहुन्छ हियर अ टोटल अब्जर्भेसन्स हियर एन इज इक्वल टु क्यापिटल एन इज इक्वल टु हियर शर्टकटमा हियर एन इज इक्वल 30 ल त्यो 30 भयो हाम्रो एन टेबलमा यो ठुलो बनाउँदा पनि फरक पर्दैन है यो हामीले क्यापिटल एन मा किन लेखेका हो किनभने यो भन्दा अगाडि जुन सोलुसन मैले है 3 नम्बरको सोलुसन गरेको थिए त्यसमा चाहिँ इन्डिभिजुअल डाटा थियो इन्डिभिजुअल डाटामा हामीहरुले स्मल एन ले इन्डिकेट गर्छौ है यस्तो स्मल एन ले इन्डिकेट गर्छ तर यो हाम्रो के हो त यो हाम्रो इन्डिभिजुअल डाटा हैन यो हाम्रो डिस्क्रीट डाटा हो है डिस्क्रीट डाटा र ग्रुप डाटा जुन हुन्छ नि त्यसमा हामीले क्यापिटल एन युज गर्छौ यस्तो एन ल नम्बर अफ यो भइसकेपछि अब हामीले के निकाल्नु त d2 फाइन्ड d2 भनेको सेकेन्ड डेसिमल त लेख्नुस् यहाँ है सेकेन्ड डेसिमल है सेकेन्ड डेसिमल लाई तपाईले लेख्नुहुन्छ ब्रैकेटमा d2 यसको फर्मुला के हो भ्यालु अफ फर्मुला सिम्पल छ सबमा सेम फर्मुला हुन्छ है जस्तै कि क्यापिटल एन प्लस 1 ब्रैकेट दिनुस् र डेसिमल भनेको तपाईको 10 है डेसिमल 10 त 10 यहाँ लेख्नुस् अनि यति लेखिसकेपछि यहाँ 2 छ त यहाँ 2 लेख्नु पर्छ 3 त लेख्नु पर्छ यो 2 लेख्नुस् है ल अनि यहाँ टीएच है भ्यालु अफ दिस मच आइटम अब यसलाई तपाईले सोल्भ गर्नुभयो भने के हुन्छ भ्यालु अफ ले नलेख्नुस् ल प्रत्येक सूचीमा यो 2 को 2 ब्रैकेट एन भनेको त्यो 30 + 1 31 है तलको 10 2 * कति छ 30 + 1 कति हुन्छ 31 है by 10 30 30 60 कति भयो 62 यो तपाईको 31 हुन्छ कति हुन्छ 62 हुन्छ 62 डिवाइड है 62 डिवाइड 10 भनेको तपाई क्याल्कुलेटरमा गर्नुहुन्छ भने तपाईको आउँछ 6.2 है 6.2 थाहै छ ल है अब यहाँ तपाई लेख्न सक्नुहुन्छ है द सीएफ ओके द सीएफ जस्ट ग्रेटर देन ल सीएफ जस्ट ग्रेटर देन सीएफ जस्ट ग्रेटर देन 6.2 इज 6.2 भन्दा ग्रेटर के छ 6.6 त सानो भयो 6.2 भन्दा ग्रेटर यो हो है यो 12 है 12 हुज करेस्पोन्डिङ भ्यालु हुज क
whose corresponding value is यो corresponding 12 को corresponding value कितनी है तो यो है 15 सर सीक्वेंशन में लिखना है 12 को यो हमले यो डाटा लेंगे 15 ओके देयरफॉर d2 बने क्यों हुआ हमारे तो 15 आंसर हुआ है एक्चुअली आंसर ले मैच कर दिया है पति नंबर हो फोर नंबर के फिफ्टीन ठीक है फिफ्टीन चार्ज ल अब बी नंबर इसके अब हमें डी फाइव पर निकाल पड़े डी फाइव फिफ्थ डेसाल होने लाए फिफ्थ डेसाल हमें त्यहाँ द लेखिदिनुहोस् लामो देखिन्छ है द सेकेन्ड डेसाइल अनि यहाँ लेखिन्छ के द फिफ्थ डेसाइल फिफ्थ डेसाइललाई डी फाइभ इन्क्रिज गर्ने डी फाइभले र फर्मुलामा फेरि त्यस्तै हुन्छ भ्यालु अफ के हुन्छ अघि जस्तै क्यापिटल यन प्लस वान ब्राकेटमा तल टेन डेसाइल छ है डेसाइल डिहरूको टेन है डेसाइल टेन लेख्नुहोस् अनि यहाँ फाइभ छ त फाइभ लेख्नुपर्छ यहाँ टू थियो टू लेखिएको थियो है ल यहाँ लेख्नुहोस् के फाइभ इन्टु ल यसमा म यसमा स्टेप गरेको थिएँ यसमा स्टेप गर्दिनँ एन प्लस वान कति आएको थियो एन भनेको थर्टी प्लस वान थर्टी वान है थर्टी वान बाई टेन तपाईँहरूले यसलाई क्यालकुलेटरले गर्नुभयो भने कति आउँछ यो थर्टी वान छ है थर्टी वान इन्टु फाइभ भनेको तिस पन्चे कति हुन्छ पन्चपन्न एक सय पचास एक सय पचपन्न हुनुपर्ने है यो एक सय पचपन्न थर्टी वान इन्टु फाइभ भनेको फाइभ हुन्छ फाइभ फाइभ चाहिँ फिफ्टिन एक सय पचपन्न अब यो एक सय पचपन्नलाई टेनले डिभाइड गर्नुभयो भने कति आउँछ यो फिफ्टिन पोइन्ट फाइभ आउँछ फिफ्टिन पोइन्ट फिफ्थ आइटम त फिफ्टिन पोइन्ट फाइभ भनेको सिएफ ग्रेटर देन फिफ्टिन पोइन्ट फाइभ के छ जस्तै टुवेल्भ सानो भयो ट्वेन्टी टू भयो है हाम्रो यो टुवेल्भ ग्रेटर भयो यहाँ के लेख्नुहोस् सिएफ सन्ता सी एफ जस्ट ग्रेटर देन सात तिन बजी सुरु गरौँ सी एफ जस्ट ग्रेटर देन सी एफ जस्ट ग्रेटर देन कति टाइम हुन्छ नि टाइम साढे तिन बजी सुरु गरौँ सी एफ जस्ट ग्रेटर देन है फिफ्टिन पोइन्ट फाइभभन्दा ठुलो के छ सिएफ सिएफ जस्ट ग्रेटर फिफ्टिन पोइन्ट फाइभ इज ट्वेन्टी टू है योभन्दा ठुलो जस्तै टुवेल्भ सानो भयो फिफ्टिन पोइन्ट फाइभभन्दा ठुलो यो छ है यो ट्वेन्टी टू इज ट्वेन्टी टू हुज करस्पोन्डिङ भ्यालु हुज करस्पोन्डिङ भ्यालु इज कति हुन्छ यसको भ्यालु यसको भ्यालु तपाईँको करस्पोन्डिङ भ्यालु कति हुन्छ ल ट्वेन्टी टू करस्पोन्डिङ भ्यालु ट्वेन्टी हुन्छ है ट्वेन्टी टूको यहाँ छ ल यतातिर ट्वेन्टी देयरफोर डी फाइभ देयरफोर डी फाइभ इज इक्वल के हुन्छ डी फाइभ इज इक्वल टू हुन्छ हाम्रो डी फाइभ इज इक्वल ट्वेन्टी आयो आन्सर ल यसको तल त अट्दैन होला है म एक्चुली हेर्छु कहाँसम्म तलसम्म आउँछ भने तल गरिदिन्छु भाइ मेट्नुपर्छ ल यसलाई म माथिको मेटेरै गरिदिन्छु ल मिनट चालु छ कि छैन चौध बाबन है
ल म डी7 ए निकाल्छु ल द डी7 इज इक्वल म ए निकाल्छु डी7 डी7 मा के हुन्छ सेम फर्मुला छ डी7 इज इक्वल के हुन्छ भ्यालु अफ n + 1 / 10 देसाइल छ त 10 या डी7 छ त 7 लेख्नु पर्छ 7 है ल अब यो 7 को 7 है यो 7 को 7 इन्टु यो n + 1 भनेको n त 30 छ र 1 त 31 भयो है 31 / 10 अब यसलाई मल्टिप्लाई गर्नु भने कति आउँछ यहाँ 7 त 7 7 3 21 है त 21 7 यानी कि यो 10 ले डिवाइड गर्यो भने यहाँ के आउँछ 21.7 आउँछ यहाँ 21.7 हामीले यता लेखि डाइरेक्ट यसलाई डिवाइड गर्नु भयो कति आउँछ 21.7 आइटम ल त सी अफ जस्ट ग्रेटर देन यहाँ के लेख्नुस् सी अफ जस्ट ग्रेटर देन यो 21.7 इज अब 27.7 भन्दा ठुलो कुन छ यहाँ सरी 21.7 21 भनेको त यो 12 सानो भयो 21.7 भन्दा ठुलो यो हो 22 है अघि जस्तै सेम आयो त सेमै आन्सर हो कि होला 22 अनि के लेख्नुस् 22 हुज करस्पोन्डिङ भ्यालु र यसको करस्पोन्डिङ भ्यालु के हुन्छ यसको करस्पोन्डिङ भ्यालु 20 हुन्छ यहाँ है हुज करस्पोन्डिङ भ्यालु इज यो 20 ल त देयरफोर के भयो त हाम्रो त D7 भनेको के हो त डी सेभेन भनेको 20 आन्सर ल त हाम्रो दुईवटा आन्सर सेम सेम छ है डी यो पनि 20 यो पनि 20 ल फाइनलमा हामीहरू तल लेख्न पाउँछौँ है 15 हाम्रो ठिकै थियो होइन अब डी सेभेन से 20 छ कि छैन हेरी अब ल 20 छ है 15 थियो अगाडिको डी टू र डी फाइभ पोइन्ट 20 र डी सेभेन पोइन्ट 20 ल ठिकै छ आन्सर सायद एउटै भिडियोमा बनाउन गाह्रो हुन्छ किनभने बच्चाहरू पढ्न आइसकेका छन् मेरो भाइ टाइम हेर्छु भयो भने त्यो पनि त्यसमै गरिदिउँ न 3:30 भइसकेको छ ओके ओ क्वेसन लेखेन हो ल क्वेसन सारिसकेको छ बी नम्बर है अब यसमा सल्युसन्स हामीले के गर्ने हो त फाइन डी टू डी फाइभ डी फाइभ एन्ड डी सेभेन फ्रम दि फरेन डाटा यो डाटाबाट हामीले डी टू डी फाइभ र डी सेभेन निकाल्ने हो त यो डाटा पनि तपाईँले हेर्न सक्नुहुन्छ 22, 24, 26, 28, 30, 34 यो अलरेडी एसेन्डिङ अर्डरमै छ यसलाई हामीहरूले एरेन्जिङ गर्नु पर्दैन जस्ट के लेखिदिनु हो त गिभन डाटा इन एसेन्डिङ अर्डर आर ल एसेन्डिङ अर्डरमा छ होइन यसलाई हामीले के गर्नुपर्छ 1, 2, 3, 4, 5, 6 यक्स फ्रिक्वेन्सी अफ एन्ड सी अफ कुमुलेटिभ फ्रिक्वेन्सी है अब यसमा हामीले के गर्ने हो यक्स भनेको 22, 24, 26, 28, 30 र 34 ल अब यसमा हामीले फ्रिक्वेन्सी लेख्ने हो 4, 5, 9, 8, 4, 2 यसमा क्यापिटल एन लेख्नुहोस् या समेसन एफ लेख्नुहोस् है एन भनेको टोटल है फ्रिक्वेन्स यसको समलाई भन्छ समेसन यसलाई इन्डिकेट गरेर यसरी पनि लेख्नु जानु तपाईँले समेसन एफ मतलब सम अफ एफको सम मतलब जोडलाई जस्तो क्यापिटल एन इज इक्वल टु जम्मा कति छ यहाँ लेखिदिनु हो त यसलाई हामीले कति आउँछ यसलाई सिएफलाई लेख्नुहोस् आफै आउँछ यो त फोरको फोर लेख्नुहोस् यो फोर प्लस यो फाइभ नाइन यो नाइन प्लस नाइन 18 प्लस 8 18, 19, 20, 26 26 प्लस 26 प्लस यो फोर 30 प्लस यो टू है 32 यहाँ लेख्नुहोस् के 32
अब यहाँ टोटल नम्बर अफ नम्बर कति भयो हियर एन इज इक्वल टु कति भयो 32 या 32 लेख्नुस् र अब हामीले के गर्ने यहाँ द सेकेन्ड डेसाइल निकाल्नु छ त यहाँ के लेख्नुस् ओ माई गड अघि मैले सेभेन्थ डेसाइल नलेखेर मैले गरिदिएको थिएँ है अघि मैले डी सेभेनको लागि मैले चेन्ज गरेको थिइनँ है एकचोटि अवश्य हेर्नु होला है ब्याक गरेर हेर्नु होला किनभने मैले एउटैमा हटाउन कोसिस गरेको थिएँ कोसिस गर्थेँ यतातिर पनि लेख्नलाई भइहाल्छ तर चाहिँ 1 2 3 4 5 लाइन हट्दैन पर्यो ल अब म यसलाई सेकेन्ड डेसाइलमा है डी2 लेख्छु ल डी2 र डी2को फर्मुला के हो एन प्लस वान बाई टेन है टिएच आइटम भ्यालु अफ है यो ब्राकेटमा लेख्नुहोस् एन प्लस वान बाई टू एन प्लस वान बाई टेन किन डेसाइल छ भने टेन लेख्नुहोस् र टू छ त्यहाँ टू लेखिदिनुहोस् ल टिएच आइटम अब यहाँ यो टूको टू लेखिदिनुहोस् इन्टू ब्राकेटमा इन्टू है यो ब्राकेट इन्टू यहाँ भनेको त 32 छ अनि प्लस वान त 33 बाई टेन यसलाई तपाईँले डिभाइड गर्नु भने कति आउँछ 66 आउँछ है 66 डिभाइड टेन भनेको 6.6 आउँछ यहाँ 3 × 6 3 × 6 है 66 डिभाइडमा अनि 6.6 आइटम भनेको के हो त लेख्नुहोस् कि सी अफ जस्ट ग्रेटर देन यो 6.6 इज यो भन्दा ठुलो के हो 6.6 ठुलो त के थियो 9 छ है किन 4 थियो धेरै सानो भयो यो ठुलो छ 9 9 हुज करस्पोन्डिङ भ्यालु इज र यसको करस्पोन्डिङ भ्यालु के छ 9 यो 24 छ है हाम्रो डी2 के भयो डी2 भनेको 24 एन्सर ल किताबमा एकचोटि एन्सर हेरिहाल्छु नि खा भयो खा फोको बी नम्बर 24 ठिकै छ है अब फिफ्थ निकाल डी5 निकाल्नु छ डी5 भनेको हाम्रो त फिफ्थ डेसाइल डी5को फर्मुला के छ भ्यालु अफ एन प्लस वान बाई टेन यहाँ जस्तै यहाँ टू छ यो टू यो फाइभ यहाँ छ डी5 भनेको यो 5 यहाँ आउँछ है अनि टिएच आइटम अनि यहाँ के लेख्नु इजिकल टु यो 5 इन्टु एन प्लस वान भनेको कति छ एन भनेको 32 प्लस वान 33 बाई टेन अनि यहाँ तपाईँले 33लाई 5 डिभाइड गर्नु भयो कति आउँछ 15 5 × 15 अनि 5 × 15 16 हुन्छ है 16.5 आउँछ यहाँ 10 डिभाइड गर्नुभयो भने 16.5 आउँछ यहाँ 16.5 आइटम लेख्नुहोस् ल सी अफ जस्ट ग्रेटर देन 16.5 है 16.5 ठुलो के छ यहाँ यो 9 त सानो छ अनि 18 ठुलो छ है त यो लेख्नुहोस् 18 इज 18 हुज करस्पोन्डिङ भ्यालु इज 18 करस्पोन्डिङ के 26 ल त हाम्रो डिफाल्ट के आयो 26 ग्रुपको एन्सर के छ 26 ठिकै छ है हाम्रो अब हामीले निकाल्यो डी7 डी7को लागि मैले कता यता है मैले अघि मैले सेकेन्डलाई मेटेन है यता मात्र डी7 लेखिदिएको थिएँ हेर्नु होला यो 7 लेख्नुपर्छ है द 7 द 7 डेसाइल डी7 इज इक्वल टु भ्यालु अफ 2 को ठाउँमा के राख्नु पर्यो 7 2 को ठाउँमा के राख्ने 7 बाँकी एन प्लस 1 भनेको 33/10 है यसलाई मल्टिप्लाई गर्यो भने 7 × 3 = 21 21 अनि 2 23 आयो है त पोइन्ट दिनुहोस् यहाँ किन तर 10 डिभाइड गर्नु पऱ्यो भने यताबाट एउटा अङ्क लगाए पछि चाहिँ पोइन्ट दिनुहोस् त 23.1 आयो 23.1 आइटम ल टिएच यहाँ लेख्नुहोस् या 23.1 आइटम ल है टिएच लेखिदिनुहोस् ल केही छैन अनि सी अफ जस्ट ग्रेटर देन 23.1 के छ यो भए ठुलो सिएफ के छ 23.1 भनेको 23.1 यो 18 सानो छ यो भयो 26 भयो हुज करस्पोन्डिङ भ्यालु इज 26को करस्पोन्डिङ भ्यालु 28 छ है त हाम्रो डी7 के आयो यो डी7 भनेको कति हाम्रो डी7 भनेको हाम्रो 28 ल त यो हाम्रो सल्युसन हो बी नम्बरको अब तपाईँहरूलाई होइन यो www.bimalsarji.blogspot.com गएर अवश्य है क्लास 9-10 आवश्यक क्वेसनहरू है कन्डोलेन्स लेटर्सहरू एप्लिकेसनहरू र कोही यदि विदेशबाट आउनुभएको छ र तपाईँहरूलाई छुट्टीमा आउनुभएको छ र तपाईँको छुट्टी सिद्धिन लागेको छ र कुनै
त्यस्तो है घटना घटेको छ र तपाईँलाई यदि एक्सटेन्ड गर्नु छ छुट्टी बिदाहरूलाई भने तपाईँहरूले चिठी कसरी लेख्ने मैले एउटा दिएको छु कुन सम्बन्धमा तपाईँलाई चाहिन्छ भन्नु होला म त्यो पनि अपलोड गरिदिन्छु ल धेरै युजफुल त्यो ब्लग बन्न गइरहेको छ है हरेक कुरा पाउनुहुन्छ एउटै यो मेरो ब्लगमा धेरै कुरा पाउनुहुन्छ न्युजहरूको अपडेट्सहरू क्रिकेट अपडेट्सहरू फनी जोक्स विसेजहरू एनिभर्सरी बर्थडे विसेज फोर ब्रदर सिस्टर फादर मदर धेरै छ त्यसमा है गएर हेर्नु होला र जोक्स सायरी लिरिक्स गानाहरूको छ भिजिट गरेर हेर्नु होला र अब म लास्ट नम्बर सी नम्बर गर्छु ल अहिले ओके दिस इज क्वेसन नम्बर सी है सी नम्बरको छ यो डाटा यहाँ तपाईँलाई होइन हेर्न सक्नुहुन्छ सी नम्बरको छ बी नम्बरको भइसकेको छ सी नम्बरमा तपाईँलाई यहाँ के छ भने एक्स 20, 30, 40, 50, 60, 70 यो एक्सवाला जुन छ यो डाटा है तपाईँलाई ध्यान दिनुपर्छ यो तपाईँको एसेन्डिङ अर्डरमा छ कि छैन है तपाईँले यो कुरा ध्यान दिनुपर्छ यो अलरेडी एसेन्डिङ अर्डरमा छ होइन त के गर्नुहोस् तपाईँले मजाले यसलाई द गिभन डाटा इन एसेन्डिङ अर्डर आर है लेखेर जस्ता उतै चाहिँ चार्ट हुन्छ के छ एक्सवालामा 20, 30, 40, 50, 60 र 70 ल एक लाइनले दिएको छ बिस तिस चालिस पचास साठ सत्तर ल ठिकै छ जब भनेको टु कति छ 2, 6, 8, 10, 6, 4 ल यसमा 2, 6, 8, 10, 6, 4 जम्मा 6, 4, 10, 20, 30, 36 आउँछ है 36 आउँछ ल यसलाई 36 आउनुपर्छ मैले यहाँ 36 लेखिदिन्छु ल यसलाई करिम ल जोडेर समेसन या भनेको यो सबैको जोड है जसलाई क्यापिटल यनले इन्डिकेट गरिन्छ 36 आयो जोडेर हो अनि सिएफ निकाल्नुहुन्छ भने यति नै आउँछ है है 2 भनेको 2 यो 2मा यो प्लस 6 जोड्नु 6, 2, 8 यो 8मा हामीले यो जोड्ने 8 यो 16मा यो 10 जोड्ने यो 26मा यो 6 जोड्नुहोस् 26, 27, 28, 29, 30, 32 यो 32मा तपाईँले 4 जोड्नु कति आउँछ 36 अघि पनि मैले 36 जोडेको थिएँ सर 6, 4, 10, 10, 20 20, 10, 30, 6, 36 ल त्यो 36 आइसकेको डाटा हाम्रो होइन यो 36 यहाँ के लेख्नुहोस् हियर यन इज इक्वल टु यानि कि नम्बर अफ अब्जर्भेसनलाई यनले क्यापिटल यनले इन्डिकेट गरिन्छ 36 है यदि यो इन्डिभिजुअल डाटा भएको भए यसमा लेखिन्थ्यो तर यो डिस्क्रिट डाटा भएको हुनाले यसलाई केमा त्यसले इन्डिकेट गर्ने क्यापिटल यनले डिस्क्रिट डाटा भने के हो त यसमा फ्रिक्वेन्सी हुन्छ है सर्को फ्रिक्वेन्सी दिएको छ अब हामीले यसलाई के गर्ने यसमा के लेख्नुपर्छ D2 निकाल्नु छ D2 भने के हो सेकेन्ड डेसाइल द सेकेन्ड डेसाइल त्यसलाई चाहिँ D2 इन्डिकेट गरिन्छ जसको फर्मुला हो भ्यालु अफ एन प्लस वान बाई टेन टेन किन डेसाइलमा हामीले टेनले डिभाइड गर्नुपर्छ है यो 2 छ यहाँ त 2ले यो ब्राकेटले अगाडि दिनुपर्छ है अनि 2 इन्टु यति त 2को यो 2 इन्टु एन प्लस वान भनेको यहाँ कति छ एन भनेको 36 प्लस 1, 37 बाई 10 है तपाईँले यसलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ 7, 2, 14, 31, 3, 7, 74 है अनि यो 10ले डिभाइड गर्नुभयो भने 0.7.4 आउँछ 7.4th आइटम द सी अफ जस्ट ग्रेटर देन योर 7.4 इज योभन्दा ठुलो के छ योभन्दा ठुलो हाम्रो 7.4 भन्दा ठुलो के छ यहाँ 8 त यो ठुलै छ नि यो 2 धेरै सानो भयो 8 ठुलो भयो 8 लेख्नुहोस् इज 8 हुज करस्पोन्डिङ भ्यालु इज यो 8को करस्पोन्डिङ भ्यालु के छ 30 है D2 के भयो हाम्रो D2 भनेको 30 आन्सर ल अब फिफ्थ निकाल्छु D5 त फिफ्थ डेसाइल D5 इज इक्वल टु भ्यालु अफ एन प्लस वान बाई टेन एन भनेको कति छ हाम्रो एन भनेको हाम्रो यो यति नै यो 5 राख्नु छ ल 5 यो 5 अनि यो 5 किन यो 5 है एन प्लस वान बाई टेन डेसाइल भएकोले त 10
यो 5 यो 5 छ त्यही 5 आको छ है त यहाँ नेक्स्ट स्टेपमा के गर्नुस् यो 5 को 5 इन्टु ब्रैकेट छ त्यो इन्टु n + 1 भने कति आयो 31 36 + 1 37 बाइ यो 10 यसलाई मल्टिप्लाई गर्नु भने कति आउँछ 7 5 35 7 5 35 7 5 35 4 3 5 3 15 15 3 18 ला 18 यानी कि यो पॉइंट 10 छ नि यहाँ 10 त भने यतातिरबाट पॉइंट दिनुस् 18.5 आयो 18.5 आइटम त c अफ जस्ट ग्रेटर देन 18.5 इज यो भन्दा ठुलो के छ 18.5 भन्दा ठुलो यो त सानो भयो यो हो 26 भयो 26 किन 16 सानो छ यो लिनु पर्छ र 26 whose corresponding value is यसको corresponding value सिधै आउनुस् x को आइटम लिनुस् अब 50 त्यही भएर हाम्रो d5 के आयो 50 आयो ल हाम्रो दुईटा आन्सर आइसकेको छ एकचोटि है किताबमा कन्फर्म गरिहालौँ किताब आन्सरसँग ल d2 कति छ c नम्बरमा होइन थर्टी फिफ्टी है थर्टी र फिफ्टी ठिकै छैन र सी नम्बर निकाल्नु पर्छ है अब डी सेभेन निकाल्नु छ हामीले डी सेभेन डी सेभेनको लागि म के गर्छु म यसैलाई म होइन सेभेन लेख्दैछु ल डी सेभेन यहाँ के लेख्छु म सेभेन्थ द सेभेन्थ डेसाइल डी सेभेन इज इक्वल टु फाइभको ठाउँमा यहाँ सेभेन छ त सेभेन लेख्नुहोस् यहाँ बाँकी सब सेभेन छ यहाँ के लेख्नु पर्छ सेभेन सेभेनले मल्टिप्लाई गर्नु भने कति आउँछ सेभेन सेभेन त 49 को 9 है क्यारी 4 7 3 21 21 अनि 4 25 आयो है अनि तल 10 ले डिभाइड गर्नु पर्यो भने के आउँछ 25.9 त्यहाँ लेख्नुहोस् के 25.9 है नाइन्थ आइटम द सी अफ जस्ट ग्रेटर देन यो 25.9 25.9 25.9 भन्दा ठुलो के छ 25 यो छ 26 छ नि 26 छ है त 26 को 26 लेख्नुहोस् होज करस्पोन्डिङ भ्यालु इज यसको करस्पोन्डिङ भ्यालु पनि के छ 15 नै छ है त डी सेभेन पनि 15 नै आयो ल है डी फाइभ पनि 50 र डी सेभेन पनि 50 त यो हाम्रो सल्युसन हो किताबमा पनि है 30 र 50 50 दिएको छ त एउटै भिडियोमा मैले है एबिसी बनाइदिएको छु अब टाइम मलाई बाहिर जानुपर्छ ल हेरौँ बन्छ भोलि शनिबार बन्छ भने ठिकै छ नभए ल यो मेरो फोन नम्बरको सक्यो ल त तपाईँहरू है यो भिडियो कस्तो लाग्छ र कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गरिदिनु होला है किनभने नयाँ नयाँ सब्सक्राइबरहरू होइन आउनुहुन्छ है उहाँहरू सबैलाई धेरै धेरै स्वागत छ कुन कुन ठाउँबाट हेरिदिनुहुन्छ अवश्य भन्नुहोला र यो युट्युब च्यानल तपाईँहरूलाई कतिको लाभदायक छ र कतिसम्म हेल्प गर्छ मलाई त लाग्छ है तपाईँहरूले होमवर्क गरेर धेरै सजिलो भएको होला किनभने धेरै जस्तो सल्युसन ग्रुप अलरेडी अपलोड भइसकेको छ जति आउनेवाला नयाँ हुन्छ नि त्यो सबैलाई धेरै फाइदा हुन्छ किनभने होइन धेरै छ आधा भइसकेको छ अर्को सालमा त सायद यो है यो र 10 पनि भइसक्छ होला जस्तो लाग्छ मलाई है र बिस्तारै बिस्तारै म जति पनि पब्लिकेसन छ नि मार्केटमा है युनिक्स डटर सिम खडा सबै म गर्छु टाइमको अलिकति त्यो छ मेरो यो ब्लगमा अहिले ला है यो टाइम र यसमा गर्दैछु किनभने यो ब्लग पुरै तयारी भइसकेपछि अरू कुरा जुन यसमा युट्युबमा साध्य हुँदैन त्यसमा म है राखिदिने गर्छु र यसमा पनि भिट गर्दै हुँ गर्नुहोला यो काम तपाईँहरूकोबाट सहयोग है हुनसक्छ यसलाई तपाईँहरूले होइन गएर यसरी भिट गर्नुहोला यो एक्टिभ भइसकेपछि नि गुगलमा पनि सर्च हुन थाल्छ तपाईँ जति यसलाई खोज्नुहुन्छ जति तपाईँ टिकटक गर्नुहुन्छ नि यसलाई त्यति चाँडो यु के अरे गुगलमा सर्च हुन थाल्छ र त्यसपछि मेरो काम सिधिन्छ त्यसपछि यसमा म लागिहाल्छु है ल अब 8000 सब्सक्राइबर है 8000 बढी 8.5 हजार भए सब्सक्राइबर हुनुहुन्छ तपाईँहरू तपाईँहरू के गर्नुहोस् सधैँ यसमा भिट गर्नुहोस् यसलाई एक्टिभेट गर्नुहोस् तपाईँहरूले होइन गुगलमा है सर्च भइसकेपछि होइन राइटिङ गरिसकेपछि म चाँडोभन्दा चाँडो 9 र 10 लाई पनि सकाइदिन्छु है सघाउने कोसिस गर्छु ल
किनभने जबसम्म मेरो ओ पढेछ होला तबसम्म सब बढी टाइम दिँदैन म है. अब पोस्ट पनि 50 वटा भइसकेको छ पोस्ट अहिलेसम्म यो है गुगलमा हेरेर बसेन दुईवटा है पेज इन्डेक्स छ देखाउनु किन तपाईँहरू हेर्नु हुँदैन यसमा गएर क्लिक गर्नुहुन्छ क्लिक गर्नुहोस् एक्टिभ गर्नुहोस् है अनि हेर्नुहोस् एकैदिनमा तपाईँहरू सबैले गर्नुहुन्छ र मलाई चाहिँ है 2-4 दिनमा यो काम भइहाल्छ होला गुगलले एक्सेप्ट गरिहाल्छ होइन ले कुरा बुझ्नु भयो नि यो ब्लगरलाई तपाईँहरूले त्यो ब्लगरमा www.bimalsarji.blogspot.com हेर सुन लेन यो लिङ्क तपाईँले होइन गुगलमा गएर या त यसको भिडियोको डिस्क्रिप्सनमा गएर क्लिक गर्नुहुन्छ नि र यो पेजलाई तपाईँहरूले 5-5 मिनट यदि हेरिदिनुहुन्छ नि 3-4 दिनसम्म यो एक्टिभ भइहाल्छ गुगलले यसलाई एक्सेप्ट गरिदिन्छ है. त्यसपछि चाहिँ यससँग सम्बन्धित के भिडियोहरू हुन्छ है यसमा बढी त्यसपछि पोस्ट गर्दिनँ म आवश्यक क्वेसनहरू जस्तै कि ग्रामरको रुल्सहरू अरू अरू रिजनिङहरू यसमा राखिदिने गर्छु है. ल गर्नु तपाईँहरूले तपाईँहरूबाट सबै कुरा सम्भव छ है. ओके किप वाचिङ किप सपोर्टिङ र है जब तक है जान देते रहेंगे ज्ञान है. धेरै दिनदेखि म अपलोड गरिरहेको छैन मात्र सर्ट भिडियोहरू अपलोड गरिदिन्छु किनभने केही न केही है युट्युबमा अपलोड गर्नै पर्छ त है. त्यस्तै जोक्स फनी जोक्सहरू यताउति है म होइन भनेको छु है राखिदिनलाई राखिदिन्छन् होइन र म चाहिँ प्रायः जस्तो ब्लगमै लागिरहेको हुन्छु है यसको मलाई कन्टेन्टहरू अझै बनाउनु छ. ल कुरा तपाईँहरूले बुझ्नु भइसक्यो होला बुझ्नु भएन रिपिट गरेर सुन्नु होला है कि के चाहेको मैले. ल मैले चाहेको पुरा भइसक्छ भने तपाईँहरूले चाहेको कुरा सबै पुरा हुनेछ. सी यु इन द नेक्स्ट भिडियोज. राधे राधे जय श्री कृष्ण बम बम बोले हर महादेव ओम नमः शिवाय.